विजय साई फेक भएको मैले केही तथ्यहरू फेला पारेको छु, कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। तपाईँहरू सबैलाई वरपर नेपालमा स्वागत छ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सु। यति बेला युट्युबको ट्रेन्डिङमा छन् विजय साई, उनको चौतर्फी आलोचना पनि भइरहेको छ। तर विजय साईलाई चिन्नुहुन्न भने म छोटकरीमा बताउँछु। विजय साई आफ्नो स्मरण शक्तिका कारण चर्चामा आएका हुन्। उनले सुरु सुरुमा महाभारत नै 10 मिनटमा पढेर याद गर्छु भन्ने च्यालेन्ज गर्दथे, त्यसैले उनी चर्चामा आए। नआउनु पनि किन, साधारण मानिसलाई एक पेज कण्ठ गर्न नै एक दिन लाग्छ भने उनी 10 मिनटमा नै एउटा किताब पढेर याद गर्छु भन्दथे। तर सुरुदेखि नै उनले आलोचना भनी चाहिँ खेपिरहेका थिए। उनी किताब चाहिँ सबैको अघि पढ्थे र याद भयो भन्थे, र लेख्न चाहिँ एकान्तमा जान्थे। एकान्तमा गएर लेख्दा केही गडबड गरेका छन् कि भनेर सबैको मनमा प्रश्न चिन्ह उठेको थियो। सुरुदेखि नै साँच्चै विजय साईसँग यो क्षमता छ त भन्ने प्रश्न उठिरहेको बेला मैले चाहिँ विजय साई फेक भएको केही तथ्यहरू फेला पारेको छु। यी तथ्यहरू मैले युट्युबबाट नै फेला पारेको हुँ। यी तथ्यहरू मेरा व्यक्तिगत धारणा हुन्। यो भिडियोले विजय साईलाई केही असर गर्ने छैन र उनीसित साँच्चीकै क्षमता छ भने उनी डिस्करेज हुने छैनन् भन्ने आशा गर्दछु। मैले केही तथ्यहरू फेला पारेको छु, म बुदा बुदा गरेर बताउनेछु। विजय साई घरबाट नै उनले याद गरेको किताबको अक्षरसँग मिल्दोजुल्दो अक्षरको डाम भएको पेपर लिएर आउने गरेको तथ्य फेला परेको छ। यसबारेमा उनी केही बोलेका छैनन्। यसबाट नै थाहा हुन्छ कि उनी फेक हुन्। नम्बर 2, उनले प्राय गरेर उनीसँग आएको व्यक्तिले भनेको किताब याद गर्छन्, यसले गर्दा पनि शङ्काको ढोका खुलेको पाइन्छ। पूर्व तयारी र योजना अनुसार नै यो काम भएको सहजै थाहा हुन्छ। नम्बर 3, विजय साईले याद गरेपछि लेख्न एकान्तमा जान्छन् र लेखेर फर्किँदा उनलाई लेख्न दिएको कापी अर्कै हुन्छ। तपाईँले भाग्य न्यौपानेको भिडियोमा यो कुरा पाउन सक्नुहुनेछ। नम्बर 4, उनले डेमो देखाउँदा 3-4 जना सुरक्षाको लागि भनेर 3-4 जना व्यक्ति सँगै राख्छन्। उनीहरू पनि विजयलाई सघाउन बसेको भनेर सजिलै अनुमान गर्न सकिन्छ। नम्बर 5, उनले डेमो देखाउँदा प्राय गरेर आफू निकट व्यक्तिले तोकेको किताब कि आफैले ल्याएको किताबको डेमो देखाउँछन्। नम्बर 6, उनी याद गरेको कुरा लेख्न लाग्दा एकान्तमा जान्छन् र त्यहाँ जाँदा मोबाइल नलग्नु भन्दा मान्दैन। यसबाट पनि थाहा हुन्छ कि उनले मोबाइलको सहायता लिने गर्दछन्। नम्बर 7, उनले अन्तर्वार्तामा अहिलेसम्म नदेखेको भनेको किताब उनी गाउँमा रहँदा नै पढेर कण्ठ गरेको पनि खुल्न आएको छ। नम्बर 8, उनले रिपोर्टर्स क्लबमा पत्रकारले यो किताबको डेमो देखाऊ भन्दा भोलि भोलि भन्दै तर्केर हिँडेका छन्। यो थियो विजय साई फेक हुन् भनेर मलाई लागेका कुराहरूको केही धारणा र तथ्यहरू। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र विजय साई फेक हुन् कि होइनन् तपाईँलाई के लागिरहेको छ कृपया कमेन्ट गरी बताउनुहोला।